कक्षा 11 को एउटा इम्पोर्टेन्ट टपिक इकोनोमिक्स को क्यारेक्टरिस्टिक्स अफ डेभलपिङ कन्ट्रीज को बारेमा हामी क्लास लिइरहेछौँ पढिरहेछौँ। मैले क्यारेक्टरिस्टिक्स अफ डेभलपिङ कन्ट्रीज भित्र अघि मैले भने वर्ल्ड का चाहिँ कन्ट्रीहरूलाई दुईवटा ग्रुपमा डिभाइड गरिएको छ गरिन्छ इकोनोमिक रूपमा, एउटा डेभलप कन्ट्रीज र अर्को डेभलपिङ कन्ट्रीज। अनि यहाँ के भन्छौँ भने डेभलपिङ कन्ट्रीज हैव द लेस डेभलप्ड इकोनोमिक क्यारेक्टर। डेभलपिङ कन्ट्रीहरुमा चाहिँ एकदमै कम इकोनोमिक क्यारेक्टरिस्टिक्स हुन्छ, अर्थात् इकोनोमिक डेभलपमेन्ट त्यहाँको एकदमै कम हुन्छ। धनी देश र गरिब देश भन्छौँ नि हामी, कुनै देश एकदमै धनी छ भन्छौँ, कुनै देश हामी एकदमै गरिब छ भन्छौँ। किन भन्छौँ होला त? गरिब देशहरू एकदमै गरिब भइरहने कारणहरू के होला त? हैन, अर्थात् त्यतातिर पनि नजाउँ। डेभलपिङ कन्ट्रीज र डेभलप कन्ट्रीमा के फरक छ त? के हुँदो रहेछ त? कमन क्यारेक्टरिस्टिक्स हो, सबै डेभलपिङ कन्ट्रीजहरूको कमन क्यारेक्टरिस्टिक्स हो। यो जुन पोइन्ट्स म अहिले एक्सप्लेन गर्दैछु त्यो एउटा कमन क्यारेक्टरिस्टिक्स हो, त्यो चाहिँ सबै कन्ट्रीमा उस्तै प्रकारको हुन्छ हैन। यहाँनिर एउटा डेफिनेसन के छ भने मायरले के भन्छ भने एन अन्डरडेभलप्ड कन्ट्रीज is one which is extremely poor relatively to other economic in rank with the countries of the world by real per capita head. The underdeveloped countries would be at the bottom. यहाँनिर चाहिँ कुनै देश चाहिँ एकदमै इकोनोमिक कन्डिसन एकदमै राम्रो छ, त्यसलाई हामी डेभलप कन्ट्री भन्छौँ। कुनै देशको अवस्था एकदमै कमजोर छ, त्यसलाई हामी अंडर डेभलप कंट्रीज और डेभलपिङ कंट्रीज भन्ने गर्छौं। र अब हाम्रो अरु देशहरूको तुलनामा युनाइटेड किंगडम भन्छौं, यूएसए भन्छौं, जापान या युरोपियन कन्ट्रीजहरू चाहिँ डेभलप कन्ट्री भयो। त्यो भन्दा फरक हाम्रो डेभलपिङ कन्ट्रीज, हाम्रो नेपाल जस्तो डेभलपिङ कन्ट्री, नेपालको इकोनोमिक क्यारेक्टरिस्टिक्स कस्तो छ त? अब हाम्रो देशको इकोनोमिक क्यारेक्टरिस्टिक्स के हो त? त्यो र हाम्रो देशसँग जस्तै क्यारेक्टरिस्टिक्स अरु देशको पनि हुने गर्छ। त्यस्तो छ भने त्यसलाई हामी डेभलपिङ कन्ट्रीज भन्छौं। यहाँ हेरौँ त नम्बर 1 मा छ लो पर क्यापिटा इन्कम, अर्थात् त्यो सबै देशहरूको पर क्यापिटा इन्कम लो हुन्छ। पर क्यापिटा इन्कम भन्ने बित्तिकै हामीले नेशनल हिजो इकोनोमिक इन्डिकेटर पनि कुरा गर्यौं हामीले, पर क्यापिटा इन्कम चाहिँ एकदमै कम हुन्छ। लेस देन के भन्छ भने लेस देन राउन्ड अराउन्ड 1000 US डलर भन्दा कम पर क्यापिटा इन्कम छ भने त्यो कन्ट्रीलाई हामी चाहिँ लो पर क्यापिटा इन्कम भएको कन्ट्री भन्छौँ। अर्थात् त्यो कन्ट्री के हो त? डेभलपिङ कन्ट्री हो। अर्थात् यसको रेन्जमा छ, यो सँगसँगैको रेन्जमा छ। लगभग 1500 डलर भन्दा तल पर क्यापिटा इन्कम कसैको छ भने त्यसलाई हामी लो पर क्यापिटा इन्कम अथवा लिस्ट डेभलप कन्ट्रीज भन्ने गर्छौँ हैन। एकदमै पर क्यापिटा इन्कम एकदमै लो छ, थोरै छ, थोरै भएको कन्ट्रीलाई हामी डेभलपिङ कन्ट्री भन्छौँ। हाम्रो इकोनोमिक सर्वे अनुसार अर्थात् हाम्रो चाहिँ वर्ल्ड बैंकले दिएको डेटा अनुसार हाम्रो नेपालको चाहिँ पर क्यापिटा इन्कम हिजो कुरा गर्यौं 1085 US डलर पर इयर छ। हाम्रो लगभग 1000 कै रेन्जमा। त्यसो हुँदाखेरि हाम्रो कन्ट्री के रहेछ त? डेभलपिङ कन्ट्रीजमा पर्दो रहेछ। हाम्रो जस्तै क्यारेक्टरिस्टिक्स भएको अफ्रिकन मुलुकहरू त्यहाँका मानिसहरूको पनि पर क्यापिटा इन्कम यस्तै छ भने अथवा कुनै देशको यस्तो छ भने त्यो के हो त? त्यसलाई हामी डेभलपिङ कन्ट्रीज भन्ने गर्छौँ। सबै अधिकांश देशको चाहिँ मोस्ट अफ द डेभलपिङ कन्ट्रीज हैव भेरी लो पर क्यापिटा इन्कम, एकदमै लो पर क्यापिटा इन्कम हुन्छ, थोरै नै हुन्छ हैन। त्यस्तै according to economic survey or the living standard of developing countries of Nepal is 1085 US dollar, that is our per capita income। एकदमै कम हुन्छ। that means generally health services for people are insufficient। मानिसको चाहिँ स्वास्थ्यको लागि चाहिने कुराहरू एकदमै कम छ, थोरै मानिसहरूले मात्र स्वास्थ्य सुविधा पाउँछ। अर्थात् जे जेनरली बेसिक रिक्वायरमेन्ट हेल्थको फेसिलिटिज पाउनु पर्ने हो त्यो पाइरहेको हुँदैन। लेबरको क्वालिटी एकदमै लो हुन्छ, अर्थात् लेबर स्किलफुल लेबर हुँदैन। लेबर स्किल नभएपछि भने अनुसारको काम हुन सकिरहेको अवस्था हुँदैन हैन। दे आर कम्पेल्ड टु स्टे एट द लो पेइङ जब। उनीहरूले एकदमै कम स्यालेरी वेज रेटमा काम गर्नुपर्ने हुन्छ, सस्तोमा काम गर्नुपर्ने हुन्छ। यी कुराहरू यहाँ छँदैछ र उनीहरूको चाहिँ परिवारमा चाहिँ पपुलेसन एकदमै हाई हुन्छ।
धेरै पपुलेसन हुन्छ, धेरै मानिसहरू त्यो घरमा हुन्छ, पछि हामी एउटा अर्को कुरा गरौँला, पछि आउँछ त्यो। त्यस्तै उनीहरूको लिभिङ स्ट्यान्डर्ड एकदमै पुअर हुन्छ, गरिब अवस्थामा हुन्छ, किनभने हाम्रो पर क्यापिटल इन्कमै एकदमै कम छ। कम भएको कारणले गर्दा मानिसहरू त्यो अवस्थामा रहन्छ। यो चाहिँ खास गरी भने लो पर क्यापिटल इन्कम चाहिँ अधिकांश डेभलपिङ कन्ट्रिजको कमन क्यारेक्टरिस्टिक्स हो। सबै देशको चाहिँ यदि त्यो कन्ट्री डेभलपिङ कन्ट्रिजमा पर्छ भने त्यो पर्ने मेन रिजन फर्स्ट भनेको के हो भने फर्स्ट केस भनेकै लो पर क्यापिटल इन्कम हो। अब हामीभन्दा धेरै पर क्यापिटल इन्कम भएको कन्ट्रीहरू 10,000 12,000 त्योभन्दा माथि छ भने तिनीहरूलाई हामी डेभलप कन्ट्रिज या त्यसरी हामी क्याटेगोराइज गर्छौँ, हिजो हामीले जुन भन्यौँ। त्यस्तै अब अर्को छ नम्बर 2मा हेर, त्यहाँ भिसियस सर्कल अफ पोभर्टी, गरिबीको चक्र भन्छ क्या यो। गरिबी नै रहिरहन्छ, गरिबै रहिरहन्छ। यो सर्कल बढ्दो छ, दिनदिनै मानिसहरू, कोही मानिसहरू एकदमै धनी हुँदैछन् भने कोही मानिस एकदमै गरिब हुँदैछ। अर्थात् डेभलपिङ कन्ट्रिजमा चाहिँ अधिकांश मानिसहरू गरिब हुन्छन्। एउटा मानिस धनी हुनको लागि अर्को मानिस गरिब हुनै पर्छ भने हाम्रो इकोनोमिक मान्यता पनि छ, हामी त्यसरी पनि भन्छौँ। कुनै ठाउँमा अग्लो घर बन्नु छ भने त्यो ठाउँमा अग्लो घर बनाउनको लागि त्यसको लागि चाहिने र मेटेरियल्स कहाँबाट निकालिन्छ, त्यहाँ गहिरो खाडल हुन्छ नै। खाल्डो खनेको कारणले गर्दा अर्को अग्लो हुन्छ होइन। त्यसो हुँदाखेरि हाम्रो जस्तो डेभलपिङ कन्ट्रिजमा चाहिँ अधिकांश मानिसहरू गरिबीको त्यो चक्रभित्र, सर्कल अफ पोभर्टीभित्र गाँसिएको हुन्छ, जोडिएको हुन्छ, झन् गरिबी बढ्दै जाने हुन्छ होइन। The vicious circle of poverty is one of the main features of developing countries, both demand and supply side. दुईतिर यस्तो हुने गर्छ। के भन्छ भने according to World Bank, around 50 lakh Nepalese people lies below the poverty line. हाम्रो नेपालको लगभग 50 लाख मानिसहरू पोभर्टी लाइन भन्दा तल छ, जसको इन्कम चाहिँ $1 पर डे, $1 भन्दा कम छ। $1 भन्दा कम पर क्यापिटा इन्कम हुने मानिसहरूको संख्या नेपालमा चाहिँ मोर देन 50 लाख छ। अनि मानिसहरू गरिब हुने भइगयो नि त, किनभने उसको इन्कम एकदमै कम छ। हाम्रो इन्कम कम भइदिएको कारणले गर्दाखेरि मानिसहरू गरिब हुने भए। अब गरिबीको गरिबी नै रहने भयो, गरिबीमा जन्मिन्छ र गरिबीमै मर्छ, यस्तो अवस्था हुन्छ अधिकांश मानिसहरू, किनभने लेभल अफ इन्कम एकदमै कम छ, कम हुने गर्छ। अब हाम्रो कमिङ प्लानले चाहिँ के भन्छ भने यो पोभर्टीको लाइन चाहिँ हामी अब कम गरौँ, 50 लाख मानिसहरू अथवा 16.67% मानिसहरू विरुद्ध पोभर्टी लाइन छ, उनीहरूको त्यो सङ्ख्या घटाउँ। 16 लाई चाहिँ हामी 15 भन्दा तल 10 एराउन्डतिर ल्याउन सक्यौँ भने हामी यस पोभर्टी सर्कलबाट हामी माथि उक्सिन्छौँ। त्यसो हुँदा अधिकांश मुलुकहरूमा जहाँ यो डेभलपिङ कन्ट्रिजमा चाहिँ मानिसहरू गरिबी नै हुन्छ, गरिबीकै चक्रभित्र हुन्छ। इन्डियामा हाम्रोभन्दा सङ्ख्या पपुलेसन धेरै छ, त्यहाँको पोभर्टी लेभल हाम्रोभन्दा धेरै छ, अराउन्ड 21% मानिसहरू बिलो द पोभर्टी लाइन छ, अर्थात् उनीहरूको इन्कम $1 भन्दा कम छ। त्यस्तै बङ्गलादेशमा त्यस्तै अवस्था छ, पाकिस्तानमा त्यस्तै अवस्था छ, ती कन्ट्रीहरू त्यस्तो हुन्छ। तिनीहरूको क्यारेक्टरिस्टिक्स र हाम्रो क्यारेक्टरिस्टिक्स उस्तै छ, त्यहाँ पनि मानिसहरू पोभर्टी सर्कलभित्रै गुम्सिएको छ, गाँसिएको छ। अब हाम्रो कतिपय मानिसहरू, कतिपय इकोनोमिक्सहरूले के भन्छ भने जुन हाम्रो साउथ एसियन कन्ट्रीहरू छ, इन्डिया, नेपाल, पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान, यस्ता देशहरूमा चाहिँ संसारको सबैभन्दा धेरै पोभर्टी लेभलका भएको मानिसहरू यहाँ छन्। अरू देशको भन्दा यो देशहरूमा चाहिँ पोभर्टी लेभल एकदम म्याक्सिमम छ। यदि वर्ल्डमा सबभन्दा बढी मानिसहरू पोभर्टी खोज्ने हो भने यही देशहरूमा पाइन्छ भन्छ, किनभने यहाँको पपुलेसन एकदमै बढी पनि छ। इन्डियाको त पपुलेसन अब लगभग फर्स्टमै पुग्न आँटिसक्यो, पहिलो विश्वको सबभन्दा धेरै पपुलेसन भएको कन्ट्री इन्डियामा हुनेवाला छ, अहिले चाइना छ, अब इन्डिया हुनेवाला छ। त्यसपछि अब बङ्गलादेश र पाकिस्तान पनि एकदम हाइली पपुलेटेड भएको कन्ट्रीहरू हो, टप 10 भित्रै पर्ने कन्ट्रीहरू। तीनिएर मानिसहरू बढी छ, तीनिएर पोभर्टी पनि बढी छ, किनभने काम पाउँदैनन्, काम नपाएपछि मानिसहरू बेरोजगार हुन्छ, इन्कम नभएपछि त होइन मानिसहरू चाहिँ उसको त्यति नै मान्छे गरिबी भइहाल्ने गर्छ, त्यो अवस्था रहन्छ।
त्यो चाहिँ खास गरी हाम्रो जस्तो डेभलपिङ कन्ट्रिजमा चाहिँ पोभर्टी लेभल म्याक्सिमम हुन्छ। यसमा चाहिँ हामी अरूतिर हामी डिपेन्डेन्ट हुने गर्छौँ, बढी डिपेन्डेन्ट अरूतिर हुने गर्छौँ। हामी सेल्फ इम्प्लोइमेन्टतिर हाम्रो सोचाइ नै हुँदैन, किनभने हामीसँग त्यो खालको नलेज नै हुँदैन। अघि हामीले भन्यौँ नि त्यो लेबरको क्वालिटी एकदमै लो हुन्छ, किनभने लेबरले कुनै प्रकारको ट्रेनिङ पाएको हुँदैन, ट्रेनिङ दिएको हुँदैन, जानेका हुँदैनन्, अनि जस्तो जे गरियो त्यस्तै त्यस्तै गर्दै जानेछ, जसले गर्दाखेरि एकदम राम्रो खालको लेबर पनि हामी पाउँदैन। यदि लेबर राम्रो हुँदो हो भने उसैले त्यो गिभन टाइम पिरियडभित्र पहिलेभन्दा बढी वेज पाउन सक्थ्यो। त्यो अवस्था छैन, किनभने लेबर नै एकदम कमजोर अवस्थामा छ। त्यस्तै त्यहाँ अर्को पोइन्ट हेर, प्री डोमिनेन्स अफ एग्रिकल्चर। अब खास गरी हाम्रो जस्तो डेभलपिङ कन्ट्रिज हुनु, हाम्रो कन्ट्रिज डेभलपिङ कन्ट्रिज हुनु, अथवा हाम्रो जस्तो क्याटेगोरी अरू कन्ट्रीमा चाहिँ अधिकांश मानिसहरू एग्रिकल्चरमा नै डिपेन्डेन्ट हुन्छ, डिपेन्डेन्ट हुने बाध्यता छ। कृषि नै सप्तक हो भन्छौँ हामी, किनभने यसको अल्टरनेटिभमा हामी कहाँ केही छैन। हाम्रो अल्टरनेटिभ यसमा केही छैन, किनभने अधिकांश मानिसहरू एग्रिकल्चर नै उसको बेस हो। हाम्रो नेपालमा चाहिँ मोर देन 60-70% मानिसहरू एग्रिकल्चरमा नै डिपेन्डेन्ट छ। कृषिको अल्टरनेटिभ हामी कहाँ सर्भिस सेक्टर जसलाई भन्छौँ, गभर्मेन्ट सेक्टर पनि हाम्रो कमजोर छ। त्यहाँ भनेअनुसारको मानिसहरूले काम पाउँदैन। हरेक साल 5 लाख मानिसहरूलाई काम चाहिएको छ एभरेजमा। त्यो सबै मान्छेले अन्त गभर्मेन्ट सेक्टरमा भनौँ या अरू सेक्टर्समा जागिर पाउने, जब पाउने सम्भावना कमै छ। मुस्किलले 1 लाखभन्दा कमले मात्रै जागिर पाउँछ। अनि अधिकांश मानिसहरू कहाँ इन्भल्भ हुने भयो भन्दा त्यही एग्रिकल्चरमा डिपेन्डेन्ट हुने भयो। एग्रिकल्चरमै गर्नुपर्ने हो। सानो जमिन छ त्यहाँ सबै मानिसहरू लागिरहनु पर्ने हो, किनभने त्यो बाहेक अरू छैन। अब कृषि पछिको सबैभन्दा बढी इम्प्लोइमेन्टको लागि चाहिँ हामी इन्डस्ट्रिजहरूले धेरैभन्दा धेरै मानिसलाई काम दिन्छ भन्थ्यौँ। इन्डस्ट्रिज हामी कहाँ खासै डेभलप भएको छैन। इन्डस्ट्रिजमा धेरै मानिसहरूलाई काम लगाइन्थ्यो, त्यहाँ हरेक दिन काम हुन्थ्यो, प्रत्येक दिन काम हुन्छ। त्यस्तो थुप्रै इन्डस्ट्रिजहरू भएको भए सबै मानिसहरूले काम पाउँछ, तर हामी कहाँ छैन। अनि इन्डस्ट्रिज पनि छैन, सर्भिस सेक्टरमा पनि छैन, एकदमै लो छ। अनि मानिसहरू एकदम बाध्य भएर कम्पल्सरीली खेतीमा नै काम गर्नुपर्ने अवस्था हुन्छ। खेतीमा ठुलो सङ्ख्याका मानिसहरू खेतीमा काम गर्नुपर्ने अवस्था हुन्छ। मैले भने हरेक वर्षको 5 लाख मानिसहरू काम गर्न योग्य हुन्छ। 5 लाखमध्ये सबैले काम पाउँदैन, काम पाउँछ भने छैन। अनि कोही मान्छे फरेन इम्प्लोइमेन्टमा जानुपर्ने बाध्यता छ, कोही फ्याक्ट्रीमा एकदमै लो प्राइसमा थोरै खुलेको फ्याक्ट्रीमा काम गर्नुपर्ने अवस्था हुन्छ। कुनै के छ भने त्यसपछि फरेन कन्ट्रिजमा काम गर्नको लागि अब सबै देशमा काम गर्न जाने अवस्था हुँदैन। लो प्राइसमा चाहिँ इन्डिया लगायतका देशहरूमा काम गर्नुपर्ने हुन्छ, जहाँ चाहिँ कम कस्ट होस्, त्यस्तो हुने गर्छ। कारण के हो भने हामी कहाँ चाहिँ अधिकांश मानिसहरू कृषिमा नै इन्भल्भ हुनुपर्ने बाध्यता छ, डोमिनेन्ट गरेको हुन्छ एग्रिकल्चर, होइन? मलेसियाको कुरा गर्नुहुन्छ भने मलेसिया पहिले एकदमै एग्रिकल्चर बेस्ड कन्ट्री थियो। पछि त्यहाँ के हो भने एग्रिकल्चरले होइन, एग्रिकल्चरले मात्र सम्भव हुँदैन कन्ट्री डेभलप गर्नको लागि। अब इन्डस्ट्रियलाइज पनि गरौँ भने त्यहाँको चाहिँ त्यहाँ सोच बनाऊ, त्यहाँको गभर्मेन्टले त्यो पोलिसीलाई अब इन्डस्ट्रिजलाई पनि उति नै प्राथमिकता दिइयो। अहिले इन्डस्ट्रिज र एग्रिकल्चरमा इन्डस्ट्रिजको रोल एकदमै इम्पोर्टेन्ट छ मलेसियामा। अरू मल्टिनेसनल कम्पनीहरूले त्यहाँ आफ्नो साइट खोलेका छ, त्यहाँ प्लान्ट बनाएको छ त्यहाँ, जसले गर्दा धेरैभन्दा धेरै मानिसहरूलाई त्यहाँ काम दिइयो। त्यहाँ काम गर्ने मानिस नपुगेर हाम्रो जस्तो हाम्रा नेपाली दाजुभाइहरू थुप्रै मानिसहरू त्यहाँ काम गर्न गइरहनु भएको छ। किन भन्दाखेरि इन्डस्ट्रिजले राउन्ड द इयर वर्षभरि काम दिन्छ, जसले गर्दाखेरि अलिकति भए पनि इम्प्लोइमेन्ट प्रब्लम कम गर्छ। तर हाम्रो जस्तो कन्ट्रिजमा चाहिँ अधिकांश चाहिँ एग्रिकल्चरले नै डोमिनेट गरेको हुन्छ। त्यो डोमिनेटको आधारमा हामी पछि त्यो चाहिँ डेभलपिङ कन्ट्रिज सबैतिर हुन्छ। डेभलप कन्ट्रीमा चाहिँ मोर देन 5% मानिसहरू पनि एग्रिकल्चर सेक्टरमा छन् भन्ने लाग्दैन। अमेरिका जस्तो देशमा, युरोपियन कन्ट्रीमा जस्तो देशमा चाहिँ मानिसहरू एकदमै थोरै मात्र कृषिमा लागेको हुन्छ। उनीहरू बरु हाइली टेक्नोलोजिकल तरिकाले खेती गरिरहेको हुन्छन्। अस्ट्रेलियामा पनि त्यस्तै हो। अस्ट्रेलियाबाट त के भन्छ, त्यहाँको उत्पादन यति धेरै हुन्छ तर त्यहाँ मानिसहरू एकदमै थोरै मानिसहरू मात्र काम गर्छ। हामी चाहिँ धेरैभन्दा धेरै मानिसहरू खेतीमा काम गर्छौँ, तर प्रोडक्टिभिटी एकदमै लो छ, त्यो छँदैछ। नेपालको चाहिँ 2076 को विक्रम सम्वत 2076 को डेटा अनुसार चाहिँ
हाम्रो नेपालको चाहिँ मोर देन 65% पिपुल आर इङ्गेज इन एग्रिकल्चर सेक्टर। त्यति धेरै मानिसहरू डाइरेक्टली त्यो कृषिमा संलग्न रहेछन्। यो चाहिँ सबै हाम्रो जस्तो डेभलपिङ कन्ट्रिजमा हुने नै गर्छ। इन्डियामा पनि त्यस्तै हो, किनभने त्यहाँ त जुन बेरोजगारको समस्या एकदमै ठुलो छ, ठुलो समस्या छ त्यहाँ, किनभने पपुलेसन पनि हाई छ, त्यस्तो छ। तर त्यसको ठिक अपोजिट चाइनामा चाहिँ उनीहरूको पोभर्टी लेभल एकदमै कम गर्दै जाँदैछन्। त्यहाँ चाहिँ पोभर्टी एकदमै कम पार्ने उनीहरूमा छ, गरिबी त रहिरहन्छ तर पनि त्यसको सङ्ख्या उनीहरू घटाउँदैछन्। एकदम ड्रास्टिक चेन्ज चाइनिजहरूले गरिरहेछन्। अर्थात् एग्रिकल्चरलाई नै उनीहरू एग्रिकल्चरमै इन्भल्भ हुनेहरूलाई पनि एकदम साइन्टिफिक तरिकाले आधुनिक खेतीको तरिकाले गरिरहेको हुन्छ। तर हामी कहाँ एकदम ट्रेडिसनल टाइपको एग्रिकल्चर छ, नयाँ तरिकाको छैन, पुरानै तरिकाको एग्रिकल्चरले हामीलाई डोमिनेट गरेको छ। त्यो पनि एउटा डेभलपिङ कन्ट्रिजको एउटा क्यारेक्टरिस्टिक छ। त्यस्तै त्यहाँ अर्को पोइन्ट छ, त्यहाँ हेर अन्डर युटिलाइजेसन अफ नेचुरल रिसोर्सेस। हामीसँग भएको नेचुरल रिसोर्सेसको युटिलाइजेसन फुल्ली हुन सकिरहेको छैन। हाम्रो नेचुरल रिसोर्सेसको युटिलाइज एकदमै कमजोर भएको छ। अर्थात् जति नेचुरल रिसोर्सेस छ त्यो नेचुरल रिसोर्सेसलाई हामी युज गर्न सकिरहेका छैनौँ। किन भन्दा हामीसँग रिसोर्सेस क्यापिटल फर्मेसन छैन, क्यापिटल नै छैन। हामी नेपालमा चाहिँ के भन्छौँ भने वी क्यान जेनेरेट 83,000 मेगावाट हाइड्रो इलेक्ट्रिसिटी भन्छौँ, तर हामीले सम्भव छैन, सम्भव छैन। किनभने हामीसँग रिसोर्सेस छैन, हामीसँग क्यापिटल रिसोर्सेस छैन, पैसा छैन। नेचुरल रिसोर्सेस त छ तर त्यो युज गर्नको लागि हामीसँग चाहिने पर्याप्त क्यापिटल हामीसँग छैन। यो चाहिँ हाम्रो जस्तो डेभलपिङ कन्ट्रिज सबैमा हुने गर्छ। जुन कन्ट्रिजले आफूसँग भएको नेचुरल रिसोर्सेसलाई युज गर्न सक्छ, फुल्ली युटिलाइज गर्न सक्छ, त्यो कन्ट्रीहरू नै हाइली डेभलप हुने गर्छ। गल्फ कन्ट्रिजहरू, कतार, साउदी अरब, युएई, ती कन्ट्रीहरू, बहराइन, त्यस्ता देशहरू, कुवैत, ती देशहरू सम्पन्न हुने कारण के हो भन्दा उनीहरूले आफूसँग भएको नेचुरल रिसोर्सेसलाई फुल्ली युज गर्न सके, धेरैभन्दा धेरै युज गर्न सके। अरू कन्ट्रीमा भएका चाहिँ थुप्रै मिनरल रिसोर्सेसहरू चाहिँ युज गर्न थाले, सक्छन्, तिनीहरूसँग क्यापिटल छ, त्यसो भए ती देशहरू धनी भए। तर हामी कहाँ के हो भने हामीसँग भएको हाइड्रो इलेक्ट्रिसिटी लगायत अरू नेचुरल रिसोर्सेस पनि हामी फुल्ली युज गर्न सकेनौँ। त्यो कारण चाहिँ टुरिज्म सेक्टर पनि हामीले फुल्ली युज गर्न सकेनौँ। स्विट्जरल्यान्ड, फ्रान्स जस्ता देशहरूले चाहिँ सबैभन्दा बढी टुरिस्ट आफ्नो देशमा ल्याउँछ। फ्रान्सले लास्ट इयर यो कोरोना पिरियडभन्दा अगाडि 2018मा 55 लाखभन्दा बढी मानिसहरूले त्यो फ्रान्स भिजिट गरे, किनभने त्यहाँ सुविधा छ। हामी कहाँ पर्याप्त माउन्टेन एरियाज हुँदाहुँदै अरू नेचुरल ब्युटिज हुँदाहुँदै पनि हामीले बढीभन्दा बढी टुरिस्ट ल्याउनै सकेनौँ, किनभने हामीले नेचुरल रिसोर्सलाई फुल्ली युटिलाइज गर्न सकिरहेको छैनौँ, युज गर्न सकेनौँ। माउन्ट एभरेस्ट हामी नेपालीहरूमध्ये कतिले देखेका छौँ र नजिकबाट आफ्नै आँखा प्रत्यक्ष रूपमा देख्ने नेपालीहरू एकदमै कम छ, किनभने त्यहाँनिर जानको लागि हामीलाई चाहिने ट्रान्सपोर्टेसन फेसिलिटिज कम छ, होटल सुविधा कम छ, बिस्तारै बिस्तारै बन्दैछ तर पनि कम छ। अरू रारा जस्तो ठाउँहरूमा हामी घुम्न जान चाहन्छौँ होला, तर त्यहाँ बस्नको लागि राम्रो गुड फेसिलिटिज छैन। हिजो अस्ति भर्खर एउटा न्युजमा सुन्दै थिएँ, रारा घुम्न गएको टुरिस्टहरू बस्ने ठाउँै छैन, होटल नै छैन, अनि मानिसहरू टाढा टाढा अझ 2 घन्टा 3 घन्टा परको गाउँमा बस्नुपर्ने अवस्था छ, किनभने त्यो ठाउँको हामीले डेभलप गर्न सकेनौँ। त्यसरी के भन्छौँ भने कुनै हाम्रो जस्तो कन्ट्रिजले चाहिँ नेचुरल रिसोर्सको फुल्ली युज गर्न पनि सकिरहेको छैन। त्यो पनि एउटा डेभलपिङ कन्ट्रिजको चाहिँ एउटा क्यारेक्टरिस्टिक छ। अफ्रिकन कन्ट्रिजहरूमा चाहिँ ठुलो मात्रामा चाहिँ डायमन्डको खानी माइन छ भन्छ। मिनरल रिसोर्स ग्रुपमा अफ्रिकन कन्ट्रिजहरू, नाइजेरिया, क्यामरुन, यो घाना जस्ता देशहरूमा अथवा अरू थुप्रै देशमा चाहिँ ठुलो ठुलो हिरा खानीहरू छ भन्छ। तर त्यो देशमा त्यति धेरै हिरा हुँदाहुँदै पनि उसले युज गर्न सकिरहेको छैन, किनभने उसँग प्रशस्त मात्रामा क्यापिटल रिसोर्सेस नै पैसै छैन। मेसिनरी किन्नु पर्यो होला, त्यो मेसिनरी किन्ने पैसा पनि छैन। अनि युरोपियन कुनै देशले त्यसले किनेको छ र युरोपले त्यहाँबाट चाहिँ ठुलो रक लगेर त्यसलाई चाहिँ कटिङ गरेर चाहिँ हिरा बनाउँछ, हिरा त्यहाँ निकाल्छ। अरू देशले नेचुरल रिसोर्सेस एउटाको युटिलाइज गरिरहेछ, अर्काले। हामीसँग पानी छ तर हाम्रो पानी अरूले नै युज गरिरहेको हुन्छ भने जस्तै हो। त्यो त्यस्तै हुन्छ, किनभने हामीसँग त्यो युज गर्ने पर्याप्त मात्रामा क्यापिटल हामीसँग छैन। यो अवस्था हामी कहाँ रहन्छ।
अरू थुप्रै देशमा यस्तो हुन्छ। हामी कहाँ चाहिँ फलाम खानी पत्ता लाग्यो नवलपरासी वेस्टर्न नेपालमा, तर त्यो फलाम आइरनलाई चाहिँ प्रोसेस गर्ने हामीसँग माध्यमै केही रहेनछ। त्यसको लागि अरबौं रुपियाँ लाग्ने रहेछ। अरू कुरा के पनि छ भने हामीसँग भएको नेचुरल रिसोर्सेसको चाहिँ भोल्युम र त्यसबाट दिने बेनिफिट पनि बेनिफिटको चाहिँ इकोनोमीमा हामी क्यालकुलेट गर्ने गर्छौँ। त्यो कम भएको कारणले गर्दा पनि हामी युज गर्न सकिरहेको छैनौँ। त्यहाँ भएको रिसोर्सेस युज गर्दाखेरि भन्दा बाहिरबाट किनेर ल्याउनका लागि सहज भइरहेको अवस्था छ। नेपालको थुप्रै ठाउँमा पेट्रोलियम खानी छ भन्छ नि, होइन? तराई लगायत तराईको धेरै ठाउँमा पेट्रोलियम खानी छ भन्छ, तर हामी किन युज गर्न सकिरहेको छैनौँ? त्यो युज गर्नको लागि ठुलो पैसा चाहियो, ठुलो धनराशि चाहियो। त्यो ठुलो धनराशि भएको एकैचोटि खर्च गर्नुपर्ने हो। अब ठुलो धनराशि रिसोर्सेस खर्च गरिएला, तर त्यहाँबाट चाहिँ कति भोल्युमको चाहिँ प्रोडक्सन हुने हो त, कति भोल्युमको चाहिँ मिनरल रिसोर्सेस अथवा पेट्रोलियम प्रोडक्ट हामी पाउने, त्यसको हामी क्यालकुलेट गर्न सकिरहेको छैन। झन् महँगो पर्न सक्छ। 110 रुपियाँमा पाइरहेको पेट्रोल नेपालले पेट्रोल युज गर्दाखेरि त्योभन्दा बढी पर्न सक्छ। त्यो खालको पनि हामी इकोनोमिक क्यालकुलेट गर्ने गर्छौँ इकोनोमीमा, जसलाई हामी कस्ट बेनिफिट एनालाइसिस भन्छौँ। त्यो कारणले गर्दा पनि हामीसँग भएको नेचुरल रिसोर्स हामी फुल्ली युटिलाइज गर्न सकिरहेको छैनौँ, किनभने हामीसँग रिसोर्सेस, क्यापिटल रिसोर्सेस नै एकदमै कम छ। त्यो पनि हाम्रो जस्तो डेभलपिङ कन्ट्रिजको एउटा क्यारेक्टरिस्टिक छ। त्यस्तै अर्को पोइन्ट छ त्यहाँनिर हेर, लो लेभल अफ प्रोडक्टिभिटी, उत्पादन एकदमै कम हुन्छ हामी कहाँ। हामी प्रोडक्सन म्याक्सिमम गर्नै सकिरहेको छैनौँ। खेतीकै हामी अघि भन्यौँ, हामी अधिकांश मानिसहरू एग्रिकल्चर सेक्टरमा डोमिनेट लागेका छौँ, तर हाम्रो पर हेक्टर अथवा 1 बिघा जमिनमा जति उत्पादन गर्न सक्नुपर्ने हो त्यति उत्पादन गर्न सकिरहेको छैन। कति उत्पादन हुनुपर्ने हो त? एउटा लेभल अफ प्रोडक्सन हुनुपर्ने हो, हामी हुन सकेको छैन। हाम्रो जति जमिनमा डेभलपिङ कन्ट्रिजमा उसको प्रोडक्सन लेभल एकदमै म्याक्सिमम छ। 1 बिघामा उनीहरू एकदमै धेरै उत्पादन गर्छ, तर हाम्रो जस्तो कन्ट्रीमा 1 बिघामा त्यति उत्पादन हुन सकिरहेको अवस्था छैन। किनभने हामी कहाँ त्यो प्रोडक्सन बढाउनलाई अरू थुप्रै कुराहरू चाहिन्छ नि त। सिड्स चाहियो होला, त्यसलाई मिल्ने खालको फर्टिलाइजर चाहियो होला, त्यसको प्रोडक्सनको लेभल जाँच्नको लागि त्यो खालको एउटा इन्जिनियरिङ चाहियो होला, टेक्निसियन्स चाहियो होला, छैन। हामी त्यसो हुँदाखेरि हाम्रो प्रोडक्सन एकदमै लो छ। किसानले चाहिएको बेलामा इरिगेसन फेसिलिटिज सजिलै पाउनु पर्ने हो, छैन। मनसुनको रेनमा भर पर्नुपर्ने हुन्छ। किसानको चाहिँ खेतीमा इरिगेसन फेसिलिटिज छैन। अधिकांश किसानहरू पानी नपाएर खेती गर्न सक्ने अवस्था छैन। मलको समस्या, फर्टिलाइजर्सको समस्या तपाईँ हरेक वर्ष हामी सुन्दैछौँ। यसपालि चाहिँ मल नै पाएन, किसानहरू ठुलो आन्दोलनमा छन्। सिड्सको अवस्था त्यही छ। प्रोडक्सन हार्भेस्टिङ भइसकेपछि त्यो हार्भेस्ट भएको प्याडी किनिदिने खालको त्यस्तो कुनै गभर्मेन्ट निकाय छैन। अनि किसानले प्राइभेट सेक्टरलाई चाहिँ एकदमै लो प्राइसमा बेच्नुपर्ने अवस्था छ। त्यस्तो अवस्था छ। त्यसो चाहिँ हाम्रो जस्तो डेभलपिङ कन्ट्री सबैमा हुन्छ, हाम्रो मात्रै होइन। हाम्रो इन्भाइरोमेन्ट नै एग्रिकल्चरको खिलाफमा छ भन्छ। Due to the unfavorable environment, developing countries are signified by the low level of productivity. हाम्रो इन्भाइरोमेन्ट भनेको पोलिटिकल इन्भाइरोमेन्ट होला, यो जस्तो इन्भाइरोमेन्ट होला, त्यस्ता कारणहरू, इकोनोमिक कन्डिसन्सहरू हुने गर्छ, जसले गर्दाखेरि प्रोडक्सन एकदमै लो हुने गर्छ। There are various factors responsible for low productivity, like dominance of small industries. सानो मात्र इन्डस्ट्रिज छ, सानो इन्डस्ट्री छ, ठुलो इन्डस्ट्री छैन। बढी उत्पादन गर्नै सक्दैन। हामी कहाँ सानो इन्डस्ट्री छ, बढी उत्पादन गरेर बेच्ने कहाँ फेरि अर्को प्रब्लम हुन्छ। ठुलो उत्पादन हुँदो रहेछ, ठुलो ठाउँ रहेछ, ठुलो सेक्टर रहेछ, सपोज ठुलो फ्याक्ट्री रहेछ, त्यो फ्याक्ट्री राउन्ड द इयर वर्षैभरि दैनिक रूपमा 24 घण्टा चल्नुपर्ने, चल्न सक्छ सक्दैन? सक्दैन, किनभने त्यसलाई चाहिने र मेटेरियल्स, कच्चा पदार्थ हामीसँग छैन। सुगर फ्याक्ट्री नेपालमा त के भनौँ, नेपालमा मात्रै होइन संसारभरि एउटा सर्टेन टाइममा मात्रै चल्छ। चिनी उद्योग, सुगर फ्याक्ट्री सर्टेन टाइम, एकदम त्यो सिजनल मात्र चल्छ, होइन? त्यस पनि हाम्रो एकदम कम छ। चिनी त हामी विदेशमा ल्याइरहेछौँ, चिनी किन्न हामी जोगबनी जान्छौँ। हामी कहाँ
प्रोडक्सन एकदमै कम छ, एकदम सिजनल हो, सर्टेन महिना मात्रै हुन्छ अनि अरू सबै बाँकी सब हुन्छ। त्यही पनि चिनी सुगर केनका फार्मर्सहरूले आफूलाई चाहिए अनुसारको उसले बेचेको अनुसारको बेचेको चाहिँ पेमेन्ट पनि पाइरहेको छैन भन्छ। त्यस्तै यसैमा छ प्रिमिटिभ प्रोडक्सन। हामी एकदम ट्रेडिसनल तरिकाले खेती गरेर आउँछौँ, आधुनिक तरिकाले खेती गरिरहेको छैनौँ। मैले भने त्यहाँ केमिकल, फर्टिलाइजर, सिड्स लगायत अरू कुराहरू हामी एकदम ट्रेडिसनल प्रयोग गरेर आउँछौँ। त्यसले गर्दाखेरि प्रोडक्सन एकदमै कम छ। कमर्सियलाइज नै छैन हामी कहाँ, खेती कमर्सियलाइज नै छैन। हामी एकदम सर्भाइभल टाइपको सस्टेनेबल लेभलको मात्र खेती गरेर आउँछौँ। त्यसले गर्दा प्रोडक्सन एकदमै लो छ। हामी बेच्नको लागि, बढी पैसा कमाउनको लागि हामी खेती गरिरहेकै हुँदैन। हाम्रो अधिकांश नेपाली जीवन गुजारा गर्नको लागि खेती गरेर आउँछ। त्यसले गर्दाखेरि प्रोडक्सन एकदमै लो छ, बरु जमिन खाली रहन्छ अनि प्रोडक्सन गरिरहेको छैन। त्यस्तो कुराहरू छ। त्यसको पछि हामी एग्रिकल्चरको टपिकमा हामी इन डिटेल चर्चा गरौँ। त्यसो हुँदाखेरि हाम्रो जस्तो डेभलपिङ कन्ट्रिजमा लेभल अफ प्रोडक्सन पनि एकदमै कम, थोरै छ, थोरै हुने गर्छ होइन। यहाँ चाहिँ मानिसहरू इन्टरप्राइज क्यापेसिटी अर्थात् लगानीकर्ता नै छैन, लगानी गर्न चाहने मानिसहरूको अवस्था छैन, थोरै मानिसहरू मात्रै छ, उनीहरूले सके अनुसार गर्न सक्दैन। अनि हामी कहाँ एक्सपर्ट नै छैन, एक्सपर्ट नै छैन, त्योसँग रिलेटेड एक्सपर्ट छैन, धानसँग सम्बन्धित एक्सपर्ट छैन। माछा हामी खेती गरेर माछा पालन गर्छौँ, माछाको एक्सपर्ट हामी कहाँ छैन। बढीभन्दा बढी चाहिँ हामी कुखुरा पालन गर्छौँ, कुखुराको सम्बन्धी एक्सपर्ट हामी कहाँ छैन। कुखुराले कति कुखुराको वेट बढाउने अथवा या अरू अरू गर्ने कुराहरू, बढी अन्डा दिने प्रकारको प्रविधि एक्सपर्ट हामी हुन्छौँ, त्यो छैन। धानको उत्पादन बढाउनु के गर्नु पर्ला त होइन, यसको सिड्स हामी कसरी बनाउने, त्यो कुराको रिसोर्सेस हामी कहाँ छैन, किनभने हामीसँग चाहिँ स्पेसलाइजेसन छैन। त्यसले गर्दा पनि हाम्रो जस्तो देशमा हुँदैन पनि त्यस्तो। त्यसले गर्दाखेरि प्रोडक्सन एकदमै लो छ। कोही एकदमै राम्रा छन् भने, कोही एकदम राम्रो किसिममा चाहिँ राम्रो नलेज भएको यो रिसर्च गर्ने मान्छेहरू एक्सपर्ट छन् भने तिनीहरूको ब्रेन हुने गर्छ। अरू देशमा बढी पैसा कमाउने लोभमा उनीहरू विदेश जाने गर्छ र हाम्रो देश जहाँको त्यही रहन्छ। अझ हामी भन्छौँ हाम्रो देश डेभलप हुन नसक्नुमा यस्ता कारणहरू छ। ठुला ठुला मानिसहरू अर्थात् राम्रा चाहिँ नलेज भएका मानिसहरू, एक्सपर्टहरू हाम्रो देशमा नबसिदिएको कारण गर्दा पनि। त्यसो हुँदाखेरि अरूलाई गाली गर्न बेकार हो, हामी आफै हौँ। हाम्रो देशमा अलिकति जान्ने बुझ्ने भयो कि हामी फरेन कन्ट्रिजमा दौडिहाल्छौँ, +2 पास गर्नेदेखि दौडिहाल्छौँ। अनि देश कसले बनाउँछ? तपाईँ हामीले बनाउने देश, हाम्रो देश अरूले आएर बनाइँदैन, बरु हामी अर्काको देश बनाइदिएर आउँछ। त्यसो हुँदाखेरि पनि हाम्रो कन्ट्रिजमा यस्तो खालको हुने गर्छ, लेभल अफ प्रोडक्सन एकदमै लो हुने कारणले गर्दा त्यो पनि। र अर्को पोइन्ट छ त्यहाँनिर अन्डर डेभलपमेन्ट अफ इन्फ्रास्ट्रक्चर फ्यासिलिटिज। हामी कहाँ भएको इन्फ्रास्ट्रक्चर फ्यासिलिटी एकदमै डेभलप भइसकेको छैन। सडक बनेको 20औं वर्ष भइसक्यो, सडक सुरुवात भएको अहिलेसम्म कम्प्लिट भएको छैन, डेभलप हुन सकेन। हाइड्रो पावरको प्रोजेक्ट्स भनियो, सुरु भयो, कहिले सम्पन्न हुने हो थाहा छैन। मेलम्चीको कुरा गरे कति वर्ष भइसक्यो, पुरा भएको छैन। कहिले खान पाउने मेलम्चीको पानी, कहिले पिउने पानी, कहिले हो कहिले, कति वर्ष लाग्यो। हामी कहाँ इन्फ्रास्ट्रक्चरको लाई बढी जोडै दिएनौँ हामी। इन्फ्रास्ट्रक्चर जति जोड दियो त्यति त्यसलाई हामी खासै ध्यान दिएनौँ। भनेको मतलब कुनै एउटा सर्टेन टाइमभित्र एउटा टाइम तोकिएको हुन्छ, एउटा पुल बनाउने लाई चाहिँ यति समयभित्र तपाईँले पुल कम्प्लिट गरिसक्नुपर्छ भनिएको हुन्छ, तर उसले त्यो टाइमभित्र पुरा गर्दैन। सडक यति किलोमिटर यति वर्षभित्र गरिसक्ने भनिएको हुन्छ, पुरा हुँदैन। किनभने इन्फ्रास्ट्रक्चर फेसिलिटिज अथवा यो क्षेत्रको डेभलपमेन्ट खासै हुन सकेको छैन होइन। यो भित्र चाहिँ ट्रान्सपोर्टेसन फेसिलिटी एकदमै कम छ। ट्रान्सपोर्टेसन भनेको सडक बन्ने क्रम एकदमै कम छ। सडक बने पनि एकदम कमजोर बनेको छ, जसले गर्दा ठुला ठुला एक्सिडेन्टहरू, धेरैभन्दा धेरै मानिसहरू डेथ हुने गर्छ। किनभने त्यसलाई हामी अन्डर डेभलप स्टेजमै राख्यो। त्यसले राम्रो बनाउने, ठुलो बनाउने, बाटो ठुलो बनाउने भन्ने कन्सेप्ट हामी कहाँ छ, तर हुन सकिरहेको छैन। त्यो अवस्था हामी कहाँ छ। हाम्रो जस्तो डेभलपिङ कन्ट्रिज फेरि के हुन्छ भने सडकको छेउमै हामीलाई घर चाहियो, सडकको छेउमा, हाइवेको छेउमा चाहिँ घर चाहियो कि हाइवेसँग जोडिएको ठाउँमा घर चाहियो। अनि हाइवे घर, अब बिस्तारै बिस्तारै ट्राफिकको भोल्युम बढ्दैछ अनि सडक सानो हुँदैछ अनि ठुलो पार्नको लागि घर भत्काउनु पर्ने हुन्छ, अनि घर भत्काउन झगडा हुन्छ अनि सरकार पनि डोमिनेट हुन्छ, बरु त्यही बाटो होस् अनि एकदम भिड हुन्छ। पूर्व पश्चिमको कुरा गरौँ त, इस्ट वेस्ट हाइवे तपाईँहरू जानुभएको छ भने सधैँ पनि छ। हाम्रो नयाँ सहरहरू भन्दा त्यो सडकसँगै जोडिएको छ, सडक हाइवेकै आसपास छ, त्यस्तो अवस्था छ। अनि
जति डेभलप हुनुपर्ने हो त्यति छैन। अमेरिकातिरको हाइवे हामी कहीँ कुनै भिडियोमा कुनै केहीमा हेऱ्यौँ भने खुला सडक, बस सहर कहाँ एक ठाउँमा मात्र छ, हाइवे पुरै खाली, छेउछाउमा कुनै घर बस्ती छैन। तर हामी कहाँ सडक जहाँ छ त्यही घर बनाउँछ। त्यसले गर्दा पनि हाम्रो इन्फ्रास्ट्रक्चर सेक्टरको खासै डेभलप हुन सकेको छैन। हाइड्रो पावर जुन कुरा गर्छौँ, हाइड्रो पावरको लागि चाहिने प्लान्टेसनहरूको लागि चाहिने र मेटेरियल्स पुऱ्याउनको लागि पनि सडक चाहियो। हाम्रो नेपालको जियोग्राफिक कन्डिसन यस्तो छ, एकदमै जियोग्राफी एकदम विकट छ, हिमाल पहाड तराई छ। त्यसले गर्दाखेरि पनि हामी सबै हाम्रो फेरि तराईमा चाहिँ हाइड्रो पावरको ठुलो प्लान्टहरू कहीँ छँदै छैन, बनाउनै सकिँदैन। साइन्टिफिकली तराईमा हामी हाइड्रो पावर प्रोजेक्ट बनाउन सक्दैनौँ, पहाडमै चाहिन्छ। किनभने पानी माथिबाट तल झार्नु पऱ्यो, त्यो फोर्सले गर्दाखेरि मोटर चल्ने, मोटर जेनेरेटर चलेपछि बिजुली उत्पादन हुन्छ। तराईमा त छैन। कोशी रिभर तपाईँहरू कोशी ब्यारेज जानुभएको होला, कोशीको पुल जानुभएको होला, त्यहाँ पानी कति छ होइन? त्यो कोशी हाम्रो सप्त कोशी जहाँबाट सुरु हुन्छ, जहाँ सबै 7वटा कोशी मिसिन्छ माथि 12 क्षेत्रभन्दा माथि, त्यहाँ हामीले इलेक्ट्रिसिटी जेनेरेट गर्ने हो भने 22,000 मेगावाट भन्छौँ हामी, लगभग त्योभन्दा अलिक बढी पनि होला, 22-23,000 मेगावाट अथवा त्योभन्दा बढी बिजुली एउटा रिभरबाट सप्त कोशीबाट निकाल्न सक्छ। कहाँ भन्दा 12 क्षेत्रभन्दा माथि, त्यो पहाड सकिने बित्तिकै त्यहाँनिर ठुलो ड्याम एउटा प्रोजेक्ट बन्छ, कोशी प्रोजेक्ट भन्ने, योसँग रिलेटेड एउटा प्रोजेक्ट छ। त्यहाँनिर 12 क्षेत्रमा ठुलो चाहिँ बाँध बाँध्ने भनेको, त्यहाँ पर्खाल लगाउने, त्यहाँबाट पानी झार्ने, त्यहाँबाट बिजुली उत्पादन गर्ने हो भने ठुलो बिजुली 22-23,000 मेगावाट बिजुली उत्पादन हुन्छ। त्यही पानी अब त्यहाँसम्म जानलाई के चाहियो भन्दा सडक चाहियो। सडक राम्रो छैन, सडक राम्रो नभएपछि सडक बनाउनु पर्यो, सडकमा धेरै खर्च लाग्छ, त्यहाँ गएर प्लान्ट बनाउनु पर्यो, त्यसले गर्दाखेरि कस्ट अफ प्रोडक्सन बढी हुने भयो। सिमेन्ट लैजानु पर्यो, गिटी बालुवा रड लैजानु पर्यो, लेबर लैजानु पर्यो, इक्विपमेन्ट लैजानु पर्यो, कस्ट बढी हुन्छ। किनभने त्यहाँ सडकै छैन नि त, सडकमै बढी खर्च हुने भयो। हामी कहाँ नेपालमा इलेक्ट्रिसिटीको सेक्टरमा डेभलप नहुने कारण हाम्रो त्यो हाइड्रो पावर प्रोजेक्ट प्लान्ट जहाँ छ त्यहाँसम्म पुग्नको लागि हामीसँग ट्रान्समिसन फेसिलिटिज नभएको कारणले महँगो परेको, लगभग 17-18 करोड रुपियाँ 1 मेगावाट उत्पादनको लागि लाग्छ कम्तीमा पनि। त्यही पानी बगेर कहाँ हुन्छ? कोशी ब्यारेजमा आउँछ। कोशी ब्यारेजमा हामीले बिजुली उत्पादन गर्नु कति उत्पादन होला त? अब 20,000 भन्थ्यौँ हामी, त्यहाँ अब 200 पनि उत्पादन गर्न सक्दैन। किनभने त्यहाँ पानीको वेभ नै त्यहाँ छैन, पानीको प्रवाह भन्छ नि, फ्लो एकदम त्यहाँ बगेको एकदम स्थिर छ नि त, फिक्स छ, त्यहाँ अलिअलि बग्या मात्रै हुन्छ। सम्म प्लेन प्लेसमा पानी बग्ने एकदमै कम हुन्छ, जसले गर्दा त्यहाँ हामी बिजुली उत्पादन गर्नै सक्दैनौँ। यदि कोशी ब्यारेजमा नै हामीले बिजुली उत्पादन गर्न सक्ने हो भने लो कस्टमा त्यहाँ बिजुली उत्पादन हुन्छ। किनभने अलरेडी वी हेभ ट्रान्सपोर्टेसन फेसिलिटिज। अझ भएन भने सिपमा पानी, त्यस्तै खालको बोटमा सिपमा हालेर पनि हामी त्यसको लागि चाहिने मेटेरियलहरू ल्याउन सक्छौँ। तर त्यहाँ सम्भवै छैन। त्यसो हुँदाखेरि हामी कहाँ सबै इन्फ्रास्ट्रक्चर एकदमै अन्डर डेभलप, विकासको अवस्थामा छ। स्कुल बनेको छ, स्कुलको चाहिँ बिल्डिङ बनेको छ, तर स्कुल भने छाना हालिएको छैन, रेलवेको ट्र्याक बन्यो, रेल आएको छैन, यस्ता कुराहरू अन्डर डेभलप छ। हिजोको न्युज सुन्नु भने तपाईँलाई एकदम हामीले लाज लाग्नुपर्ने हामी नेपालीहरूलाई। रेलवेको ट्र्याक बनिसक्यो, भन्दा नबन्दै त्यहाँ बनेको चाहिँ त्यो गार्ड रुमदेखि लिएर त्यो त्यसको लागि राखिएको झ्याल ढोका, अनि रेलको लिक बनाउनको लागि त्यो गरिएको त्यो फलामको त्यो रडहरू सबै चोरी भइसक्यो, चोरी लगिसके। अनि यस्तो अवस्था आएको छ। त्यसो हुँदाखेरि हाम्रो अन्डर डेभलप कन्ट्रिजमा चाहिँ सबै खालको डेभलपिङ कन्ट्रिजमा यो खालको इन्फ्रास्ट्रक्चर चाहिँ एकदमै अन्डर डेभलप स्टेजमा रहन्छ, जसले गर्दाखेरि सके अनुसारको डेभलप हुन सकिरहेको छैन। यो अवस्थाहरू रहन्छ। यो 5-6वटा पोइन्टहरू एकदमै इम्पोर्टेन्ट छ। यो चाहिँ सबै प्रकारको डेभलपिङ कन्ट्रिजमा चाहिँ यस्तै खालको क्यारेक्टरिस्टिक्स हुने गर्छ। सरी, ल यिनीहरूलाई अलिकति याद गरौँ। यो नै हाम्रो